टेस्ट अफ लाइफ। टेस्ट अफ लाइफको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ। यतिखेर म छु नरदेवी मन्दिर नजिकै, न्यू रोड एरियाको नरदेवी मन्दिर नजिकै चाहिँ एकदमै गजब बिरयानी पाउने एउटा सप छ भनेर मैले धेरै सुनिरहेको थिएँ। अनि आज म ट्राई गर्ने आइरहेको छु। बिरयानी हामीले धेरैतिर खाइरहेकै हो, तर बाहिरको बिरयानी र यहाँको बिरयानी के फरक छ भनेर चाहिँ ट्राई गर्नको लागि म आइरहेको हो। खास गरी बिरयानी भन्ने बित्तिकै नेपालगञ्जको बिरयानी चाहिँ अलिकति हामीलाई दिमागमा आइ नै हाल्छ। भ्यालीमा बिरयानी जति पनि पाउँछ त्यो एकदमै एक्सपेन्सिभ पाउँछ, राम्रो रेस्टुरेन्टमा जानुपर्छ, धेरै महँगो तिर्न पर्ने हुन्छ र रेगुलर बिरयानी खान मन लाग्दाखेरि चाहिँ रेगुलर अफोर्ड गर्न सकिँदैन। तर यहाँ चाहिँ एकदमै अफोर्डेबल प्राइसमा गजब बिरयानी पाउँछ भनेर छ। ट्राई गर्न कस्तो हुन्छ। एकदम फ्रेस फिल हुन्छ, अलिकति सफ्ट छ, मुखमा बिलाउँछ। अनि चामलको क्वालिटी एकदमै राम्रो छ। क्वान्टिटीको हिसाबमा पनि प्राइस रेन्जमा एकदमै धेरै छ। एकजनालाई एउटा बिरयानी इनफ हुन्छ, थोरै थोरै खाने मान्छे त खाइ नै सक्दैन। अनि अर्को कुरो, यसमा चिकन चाहिँ एकदम इनफ छ, टन्नै चिकन हालेको छ। कहीँ कहीँ बिरयानीमा तपाईँको नाम मात्रैको चिकन हालिदिरहेको हुन्छ, तर त्यो छैन। यसमा चाहिँ चिकन मस्त हालिदिएको छ। यो सब चाहिँ पहिले बसन्तपुर एरियासँग जोडिएको थियो, पछाडि त्यो घर भत्काउने हुँदाखेरि चाहिँ यहाँ सरेको रहेछ। हाम्रो फलो चाहिँ के छ भने घरमा मासु भात पनि खाने, तर जुन चाहिँ बिरयानी भन्छ नि यो चाहिँ हुन त मासु भात नै हो, तर यसमा जुन चाहिँ एउटा खाएपछि एउटा टेक्स्चर आउँछ, जुन चाहिँ एउटा त्यो मिठास छ त्यो छुट्टै छ क्या। जुन चाहिँ हामीले घरमा खाइरहनु भन्दा पनि छुट्टै छ। त्यही मलाई चाहिँ बिरयानीको त्यही राम्रो लाग्छ। फ्राइडे धेरै चिनिन्छ तपाईँको, त्यसपछि फ्राइडे पनि पऱ्यो, बिरयानी खाने पनि मन भयो। अनि साथीभाइहरू पनि यसो भेट भएर जाउँ न त गइदिउँ नरदेवी गएर खाइदिउँ भनेर यसो नरदेवीलाई नरदेवी भन्छ। नरदेवी मन्दिर यहाँ छेउमा, नरदेवी मन्दिरभन्दा हल्का माथितिर नरदेवी मन्दिर र टेङ्गल चौकको बिचमा छ, नेपाल ग्यासको अगाडि।